This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। बडो चिसो छ सहर, उदास आँखाहरू गरिरहेछन् ओहर दोहर। अझै उडिरहेछन् सपनाका पंक्षीहरू गगनमा, तर फर्किने टुङ्गो छैन तिनको फेरि यही सहर। बडो चिसो छ सहर, न्याना मनहरू कहाँ गए, अब त्यो स्नेह कहाँ गयो। फर्किन्थे चरा गुणमा, तिनको झुण्ड खोइ कहाँ गयो। बडो धुम्म छ सहर, हताश मनहरू गरिरहेछन् ओहर दोहर। अझै उडिरहेछन् सपनाका पंक्षीहरू गगनमा, तर फर्किने टुङ्गो छैन तिनको फेरि यही सहर। बडो चिसो छ सहर। सपनाका फुल, सपनाका बेलुन, सपनाकै खेलौना आएको थियो बेच्न कोही, त्यो जादुगर कहाँ गयो। बडो रित्तु छ सहर, निराश मनहरू गरिरहेछन् ओहर दोहर। उडिरहेछन् अझै सपनाका पंक्षीहरू गगनमा, तर फर्किने टुङ्गो छैन तिनको फेरि यही सहर। बडो चिसो छ सहर। दर्शकवृन्द नमस्कार, एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग कवि विप्लव प्रतीक, उहाँको पहिचानसँग अरू जोडिराख्नु पर्छ जस्तो लाग्दैन। कविता नै, उहाँको नाम नै पहिचानको लागि पूर्ण छ, काफी छ। मैले सुरुवातमा उठान गरेको उहाँको कविता बडो चिसो छ सहर, यो बिम्बात्मक र शक्तिशाली कविता उहाँकै कविता हो र म कविताबाटै मैले आजको कार्यक्रम उठान गरेको हुँ। नहारेको मान्छे कविता सङ्ग्रह उहाँको प्रकाशित कृति, त्यस्तै गरी अभिजित उपन्यास, थुप्रै झन्डै 150 भन्दा बढी गीतहरू रेकर्ड भएका छन् भने अङ्ग्रेजीमा प्रकाशित कृति अ पर्सन किस्ड बाई मुन, यो कृति स्पेनिस र फ्रेन्च भाषामा पनि प्रकाशित भएको छ। त्यसै गरी महाबुज हिन्दी नाटकमा उहाँको अभिनय लेखन, थुप्रै नाटक लेखिसक्नु भएको छ र पछिल्लो समय यो नागरिक आन्दोलन, नागरिक समाजको आन्दोलनमा पनि उहाँ सरिक हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। म भएको पनि कसैलाई थाहा नहोस्, म गएको पनि कसैलाई थाहा नहोस्, कुन सन्दर्भमा कहिले भनिएको, यो के प्रसङ्गमा आएको यो अभिव्यक्ति थियो? यो अब ठ्याक्कै यही भन्दाखेरि त समय लाग्छ होला त्यसको लागि, होइन? तर के हुन्छ भन्दाखेरि कुनै कविताहरू कसैको अपमानबाट, कसैको तिरस्कारबाट, या कसैको हेलाबाट, या कसैको मायाबाट, या कसैको प्रेमबाट त्यस्तै हिसाबले जन्मिने हो, होइन? यो पनि एउटा त्यस्तै सन्दर्भ थियो त्यो। तर त्यो सन्दर्भमा कविता भनेको कस्तो हुन्छ भन्दाखेरि मलाई लाग्ने चाहिँ नि त्यो जस्तो मलाई कसैले तिरस्कार गर्यो भनेपछि मलाई तिमीले तिरस्कार गर्यौ, अब तिमीलाई चाहिँ पाप लाग्छ भनेर लेख्ने चाहिँ एउटा हुन्छ। अर्को चाहिँ नि त्यसलाई चाहिँ नि ठ्याक्कै त्यो अर्कै पर्सपेक्टिभबाट लेख्नु भनेको चाहिँ नि कविता लेख्नु हुँदो रहेछ क्या, होइन? अनि त्यस्तै केही भोगिएको थियो। अनि त्यो भोग्दाखेरि मान्छेमा कनेक्ट कसरी हुन सकिन्छ त मेरो एक्सप्रेसनलाई भनेर भन्दाखेरि अनि मैले लेखेको त्यो चाहिँ। यहाँको व्यक्तित्वले पनि कस्तो भने जस्तै साहित्यमा तछाड मछाड गर्नेहरूको भिडभाड देखिन्छ, आफूलाई जे हो त्योभन्दा बढी देखाउने त्यो प्रवृत्तिका बीच यहाँको एउटा एक हिसाबले गुमनाम लेखन भनौँ न, एक हिसाबले त्यो आफू पर्दाभित्र रहेर, नेपथ्यमा रहेर बाहिर तडक भडक र चमक दमकमा नहिँडेर भित्रै तपस्या गर्ने मान्छे। पछिल्लो समय
सडकमा हुनुहुन्छ क्यारे नागरिक आन्दोलनको समय थिएँ। अहिले हुनुहुन्न? अहिले पनि छु होला, तर के छ भन्दाखेरि मेरो व्यस्तताको कारणले गर्दाखेरि ट्राभलिङ भइरहेको छ। अनि त्यो अभोइड गर्न नसकिने ट्राभलिङ भएको कारणले गर्दाखेरि सुरुमा जसरी लागि थियो अब त्यही हिसाबले चाहिँ उपस्थित छैन। तर के छ भन्दाखेरि म उपस्थित नभए पनि त्यहाँ मेरो उपस्थिति छ। कवि लेखक स्रष्टाहरू सडकमा छन् अहिले कतिपय। किन यस्तो अवस्था सृजना हुँदो रहेछ बारम्बार हाम्रोमा? एउटा लेखकले, एउटा कविले यो परिस्थितिलाई, यो अवस्थालाई कसरी निहालिरहेछ? खै अब के भन्ने, विडम्बना हो एकदमै, होइन? जसलाई चाहिँ नि जो चाहिँ नि हाम्रो सारा समस्याको निदान गर्न सक्छन् भनेर जनताले सोचेका थिए, उनीहरू चाहिँ नि यति नराम्रोसँगले चाहिँ नाङ्गिए कि यो त यसरी आउनुपर्ने त दरकारै थिएन। अब यसको कारण के होला भन्दाखेरि उहाँहरूकै क्रियाकलाप, होइन, उहाँहरूकै भागबन्डा होइन र? नागरिकको विश्वासमाथि गरिएको एउटा विश्वासघातको परिणाम पनि त्यो त एकदमै हो, एकदमै हो। त्यो भन्नलाई हिचकिचाउनु हुँदैन। यो अवस्थामा र एउटा कुरा, सानो कुरा भन्छु, के छ भन्दाखेरि हामीहरूले के अरे जुन धर्म गर्ने अथवा के अरे पूजापाठ गर्ने, कर्मकाण्ड भनेर भन्ने कुरा हाम्रो कुनै पनि दर्शनले, म त्यसलाई धर्म भन्न चाहदिनँ, कुनै पनि दर्शन, चाहे त्यो इस्लाम होस् या हिन्दू होस् या बौद्ध होस्, होइन, या क्रिस्चियन होस्, होइन, तिनीहरू सबैमा कर्मकाण्ड छ। तर त्यसमा तिनीहरूभित्र भएको जुन दर्शन छ नि, त्यो दर्शनले जे सिकाएको छ, हामी मर्छौँ भनेर भन्ने कुरा हरेक मान्छेले बुझ्यो भनेदेखि, होइन, यो अवस्थामा हाम्रो देश हुँदैन थियो र यो विश्व पनि हुँदैन थियो। हामीहरू उहिले युटोपियामा पुगिसकेका मान्छेहरू हौँ क्या। मलाई अलिअलि भन्न मन, कुनै दिन मर्नुपर्छ, कुनै दिन जानुपर्छ भन्ने त्यो अझ बढी चाहिँ हाम्रो शासकहरूमा त्यो प्रवृत्ति अथवा त्यो चिन्तन कहिले पनि नभए जस्तो देखिन्छ। जतिसुकै अवस्थामा पनि उनीहरू सत्ता र शक्तिको लागि असाध्यै महाभोगी जस्ता देखिन्छन्। यो अवस्थाले सधैँभरि हामी एउटा अस्थिरताको चङ्गुलभित्र रहिरहेका छौँ। यो अवस्थामा लेखकले अथवा कविले लेख्ने सिर्जनाले अथवा उसले गर्ने खबरदारीले कस्तो अर्थ राख्छ? खै अब यसबारेमा म भन्न सक्दिनँ। त्यो खबरदारी चाहिँ के छ भन्दाखेरि कुनै पनि सचेत एउटा स्रष्टाले के हुन्छ भन्दाखेरि यदि ऊ चाहिँ राजनीतिको कुनै वाद अथवा कुनै पार्टीभन्दा माथि उठेको हुन्छ एउटा स्रष्टा चाहिँ, होइन, र उसले यदि जब कुनै चिज गलत भएको देख्छ भने, होइन, त्यो उसले बोल्छ। उसले साहित्य मार्फत नबोल्ला, होइन, तर अर्को कुनै ढङ्गले चाहिँ उसले बोल्छ। तर त्यो बोलेको कुराको महत्त्व कति छ भनेर भन्ने कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ कसले भन्दाखेरि जो शक्तिमा छन्, होइन, उनीहरूले बसेर छलफल गरेर के भइरहेको छ, हामीले चाहिँ केही गलत पो गऱ्यौँ कि, ल सल्लाह गरौँ न भनेर भन्न सक्ने एउटा क्षमता अथवा एउटा आँट अथवा एउटा सिप अथवा त्यो विवेक चाहिन्छ। हामी को हौँ? हामी त एकअर्काको एउटै देशको मान्छे होइन। किन एकअर्कामा हामी दुईजना लड्नुपर्ने कारण के छ? केही पनि छैन। कति कमाउने अथवा कति शक्तिको चाहिँ मतलब उन्माद चाहिँ मतलब कतिन्जेल त्यसको भोग चलन गर्ने, होइन। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि के अरे 50सम्मको 60सम्मको राजनीतिमा संसारभरि नै के थियो भन्दाखेरि बडो आदर्शवादी हुन्थे मान्छेहरू। राजनीतिमा आउने भनेको चाहिँ त्याग, होइन, त्यागको निम्ति, होइन, राजनीतिमा आउने भनेको आफ्नो जीवन उत्सर्ग चाहिँ जनताको निम्ति गर्ने भनेर आएका हुन्थे कुनै पनि दलका मान्छेहरू, होइन। तर अहिले त शक्तिको विलास गर्नुको लागि विडम्बना छ क्या, विडम्बना छ। तपाईँले अगाडि भर्खर भन्नुभयो नि कुनै एउटा स्रष्टा लेखक वाद र पार्टीभन्दा माथि उठेको हुन्छ। उठ्नै पर्छ।
उठ्नै पर्छ। त्यो हाम्रोमा त्यस्तो देखिन्छ कि देखिँदैन? यसमा चाहिँ जस्तै असाध्यै धेरै गुनासाहरू पनि उठ्ने गर्छन्, जहाँ पनि एउटा फेरो समाउनु पर्ने, उसलाई यो वा त्यो ढङ्गबाट टिका लगाएको जस्तो बाहिरै देखिने, त्यो हाम्रोमा देखिँदैन? देखिन्छ त। त्यसमा चाहिँ मैले के गर्न सक्छु र अब, होइन? म आफू के छु त्यो मात्रै थाहा हुन्छ मलाई, होइन? किन मेरो निम्ति त के छ भन्दाखेरि मेरो देशमा भएका जति पनि पार्टी छन्, अब त्यो सबै पार्टी मेरो हुन् के, होइन? चाहे त्यो के अरे के भन्छ मधेसमा बसेर राजनीति गरिरहेको, नेपालको निम्ति राजनीति गरिरहेको पार्टी होस्, चाहे राप्रपा होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे जुनसुकै पार्टी होस्, होइन? मेरो त सबै हुन्। तर के छ भने अहिलेको अवस्था चाहिँ नि त्यो भित्रमा चाहिँ नि एकजना मान्छे छानेर, 2-3जना मान्छे छानेर मेरो देशको नेताहरू चाहिँ यिनीहरू छन् भनेर आफूलाई एउटा गौरवको अनुभूति गर्ने अवस्था मात्रै रहेको छ। मेरो पार्टीहरूप्रति, कुनै पनि पार्टीप्रति चाहिँ मलाई त्यो के भन्ने एउटा कुनै कुरा बुझ्नुहोस्, पूर्वाग्रह छैन। मैले भन्न खोजेको तपाईँ साहित्यलाई नजिकबाट छाम्ने मान्छे, छामिरहेको मान्छे, हाम्रोमा किन त्यस्तो हुन्छ भनेर भन्न खोजेको मैले। हामी त्यो त अब कस्तो छ भन्दाखेरि यो समय चाहिँ नि परिवर्तन हुँदै जाँदो रहेछ, होइन? अनि त्यो हुँदाखेरि एउटा कुनै जमानामा म हुर्केको बेला चाहिँ एकदम आदर्शवादी समाज थियो, होइन? अहिले एकदमै भौतिकवादी भयो, होइन? र चाहिँ नि एउटा मान्छे, कोही मान्छे धनी हुनु छ, करोडपति अरबपति हुनु छ भने चाहिँ नि उसको जीवनभरिको एउटा तपस्याबाट मात्रै त्यो भएको हुन्छ। तर यहाँ मान्छेलाई रातोरात हुनु परेको छ, होइन? समय धैर्य कसैमा छैन, होइन? मलाई एकदम रातारात महान लेखक बन्नु परेछ, होइन? त्यसरी म जे पनि गर्नुको लागि म तयार छु, चाहे पार्टीको दौराको फेर समातौँ, होइन? या चाहिँ नि आफ्नो मार्केटिङ आफै गरौँ, होइन? तर जुन बेला लियो टल्स्टय भन्ने मान्छेहरू थिए, दोस्तोयेव्स्की भन्ने मान्छेहरू थिए, अथवा जुन बेलामा चाहिँ नि यो के अरे टेगोर अथवा इन्डियाको अथवा चाहिँ नि नेपालमा गोपाल प्रसाद रिमाल या लेखनाथ पौडेलहरू हुँदाखेरि, होइन? उनीहरू चाहिँ त्यस्तो फेयरमा चाहिँ नि मतलब त्यो दौडमा थिएनन्। साहित्य त त्यस्तो दौडमा, साहित्य स्रष्टाहरू त्यो दौडमा हुनु हुँदैन। त्यो नभएको नै कालजयी बन्छ। अब कालजयी बन्छ कि बन्दैन त्यो चाहिँ अब मुस्किल छ भन्नलाई। तर के छ भन्दाखेरि मलाई चाहिँ म त्यस्तो धारमा छु। अवश्य। दर्शक, आज हामीसँग कवि विप्लव प्रतीक हुनुहुन्छ। उहाँसँगको यो साहित्यिक संवादको सिलसिला जारी रहनेछ। अहिलेको लागि एकैछिन व्यापारिक विश्राम। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शक, हामी साहित्य संवादको सिलसिलामा छौँ। आज हामीसँग कवि विप्लव प्रतीक हुनुहुन्छ। हामी साहित्यको सरस्वती समीक्षाको क्रममा थियौँ। अब यसबिचमा एउटा कविता सुनौँ, त्यसपछि अरू कुराकानी अगाडि बढाउँ। अब एउटा कविता चाहिँ मैले जुन ल्याएको थिएँ अब त्यो नै त्यहाँ भनिदिएपछि अब त्यो कविता गइगयो, होइन? अनि अब बिहानै कविता भन्दाखेरि त्यति रमाइलो त नहोला, तर तपाईँको अनुरोध भयो र मान्छेहरू पनि दर्शकहरू हेरिराख्नु भएको होला। के रोमान्टिक सुनाउँ कि फिलोसफिकल सुनाउँ? तपाईँको एकछिन रोमान्टिक सुनाउँ। सबै फुलको चर्चामा मग्न रहे सहरमा, सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर आएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन। कसैले बेली भने कसैले चमेली, कसैले बेली भने कसैले चमेली, कसैले गुलाफ भने कसैले गुराँस,
सबै सुगन्ध लिनमै मस्त रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन। कतै भएन। कसैले आकाश भने कसैले धरती, कसैले आकाश भने कसैले धरती, कसैले इन्द्रेणी भने कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, सुटुक्क छोएँ हजुरलाई कसैले पत्तै पाएन। पत्तै पाएन। एउटा प्रेमिल कविता। कविताको शक्ति के हो? कविता किन कविता बन्छ? अब यस्तो छ, कविताको शक्ति त के हो मलाई अब म भन्न सक्दिनँ, तर कविता चाहिँ नि हृदयस्पर्शी हुनुपर्छ। हृदयस्पर्शी भने कविको हृदयमा स्पर्श गर्ने कविता हुँदैन। कविको अनुपस्थितिमा कोही मान्छेले त्यो कविता पढिरहेछ भने त्यो मान्छेको हृदयमा स्पर्श गर्न सक्नुपर्ने चाहिँ नि कविताको क्वालिटी चाहिँ त्यहाँनिर हुन्छ, होइन? त्यस कारणले कविता सधैँ कविता हुन्छ। कविता शक्तिशाली अथवा दमदार अथवा यस्तो होइन, हृदयस्पर्शी। अनि अहिले मलाई लागेको चाहिँ त्यस्तो हो। किन भन्दाखेरि कविता चाहिँ साहित्यको त्यसलाई नेक्टर भन्छन् कि अमृत, होइन? 300 पेज 400 पेजमा लेखेको कुनै उपन्यास छ, कुनै चिज छ भने त्यो चिजलाई 6 हरफमा भन्ने कुरा चाहिँ कविता हो। तागत हुन्छ, होइन? त्यही हो। त्यो तागतलाई कतिले बुझ्छन्? अब त्यो थाहा छैन, त्यो अब बुझ्नुपर्छ भनेर जरुरी पनि छैन, होइन, मेरो हिसाबले। तर बुझेको चाहिँ नि राम्रो हुन्छ। किन भन्दाखेरि हामी विभिन्न पङ्क्तिहरू, जस्तो अब मैले वाल्ट व्हिटम्यानको कुनै एउटा कविताको अंश छ, होइन, त्यसमा के भन्छ भन्दाखेरि तिनीहरू चाहिँ मेरो लागि मन्त्र जस्तो हुन्छन्, होइन? त्यहाँ के भन्छ भन्दाखेरि नट आई नट अदर पिपल क्यान ट्राभल योर जर्नी, यु हेभ टु ट्राभल इट बाई योर सेल्फ भनेर भनेको छ। त्यो मेरो लागि जीवनको ठुलो मन्त्र हो, होइन? किन पोइट्री त भनिहाल्यो नि, जसरी हामी चाहिँ कुनै दर्शनको चाहिँ कोटहरू अथवा केही चिजहरूले गर्दाखेरि, उदाहरणले गर्दाखेरि त्यसले हाम्रो जीवनमा, हाम्रो जीवनशैलीमा, हाम्रो व्यवहारमा, हाम्रो पर्सपेक्टिभमा, होइन, जसरी प्रभाव पारेको हुन्छ कविताले त्यसरी प्रभाव पार्ने हो। तपाईँले भन्नुभयो नि कविता साहित्यको एउटा अमृत हो। तर हाम्रो सामूहिक साहित्य बजारमा कविताको बजार कहाँ छ? प्रकाशकहरूले कविताको कृतिलाई प्रकाशन गर्नै मान्दैनन्। जसरी उनीहरूले उपन्यासतिर लालायित हुन्छन् अथवा अरू धेरै कुराहरू बाहिर आइरहँदा, त्यस्ता कृतिहरू आइरहँदा कविताका कृतिहरू प्रकाशन गर्न उनीहरू मान्दैनन् र पाठकहरू पनि कम छन् भन्छन्। किन त्यस्तो भाव हो? कि त्यस्तो देखिन्छ? एउटा रमाइलोको लागि भन्यो भने पाठक कम, लेख्ने ज्यादा भएर हो कि एउटा रमाइलोको लागि भनेको यो चाहिँ नि, होइन? तर यसैमा पनि सत्यता हुनसक्छ, खै अब। अनि तर कुरा के छ भन्दाखेरि एउटा कुरा, मेरो कविताहरू मैले विदेशमा जहाँ पनि, होइन, जस्तो वेस्ट बेङ्गाल अथवा जयपुर अथवा चाहिँ यो मेक्सिको या अमेरिका या जर्मनी जहाँ पनि गएर मैले पढ्दाखेरि उनीहरूले बुझ्ने भाषामा पढ्दाखेरि एकदमै उनीहरूले मसँग गर्ने व्यवहार नै फरक हुन्छ। अनि पहिला म आफूलाई पोएट भनेर परिचय दिँदैन थिएँ, होइन? पछि गएर भन्नै पर्ने भयो। केही जागिर पनि छैन, केही पनि छैन, बेरोजगार मान्छे छु, होइन? 2005 देखि जागिर सागिर सबै छोडिदिएको, होइन? अनि केही त भन्नु पऱ्यो नि भनेपछि म पोएट भनेर भन्दाखेरि उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ व्यवहार गर्ने दृष्टिकोण फरक हुन्छ। ओ यो एउटा पोएट भनेर भने त्यसपछि अब के भयो भन्दाखेरि अनि कविता त सुनाउनु पर्यो। अनि सुनाउँदाखेरि उनीहरू झन् उनीहरूको व्यवहारमा परिवर्तन आउने भन्ने मतलब एक प्रकारको रेस्पेक्ट, एक प्रकारको माया, होइन, लभ, त्यस्तो। अनि किन त रहेछ भनेर मैले सोच्दाखेरि उनीहरूको समाजमा चाहिँ शिक्षाको जुन एउटा संस्कार छ त्यसमा चाहिँ पद्धति, एउटा सिस्टम जुन छ त्यहाँनिर चाहिँ पोइट्री एप्रिसिएसन कसरी गर्ने, होइन, लिटरेचर एप्रिसिएसन कसरी गर्ने, आर्ट एप्रिसिएसन कसरी गर्ने, थिएटर एप्रिसिएसन कसरी गर्ने भनेर उनीहरूले चाहिँ सिकाउँदो रहेछ पहिलादेखि नै, होइन? हाम्रो यहाँ त छैन, हाम्रो त्यो सिकाइमै त्यो रहेन, होइन? अनि त्यो गर्दाखेरि मान्छेले त्यसको मर्म पनि बुझ्नु भएन, होइन?
अनि त्यसमा त के छ भन्दाखेरि त्यो सुन्ने मान्छेहरूको दोष होइन, प्रकाशकहरू यदि मान्दैनन् भनेदेखि चाहिँ नि कविताको बजार छैन भने छाप्दैनन् भने उनीहरूको पनि दोष छैन, किन उनी चाहिँ व्यापार गरेर बसेको होइन। भनेपछि अब यस्तै ठाउँमा छौँ हामी भनेर भन्ने सोच्नुपर्छ। तर एउटा कुरा के याद गर्नु के अरे बिर्सन मिल्दैन भनेदेखि सबैलाई चाहिने चाहिँ चिज फेरि कवितै छ। कविताको मर्मस्पर्शी हरफहरू पढेर अथवा सुनेर वाह भन्ने पनि उनीहरू नै छ। तर वर्ल्डमा के पनि हामीले याद गर्नुपर्छ भने चाहिँ लेस पेड क्रिएटिभ आर्ट भनेको चाहिँ कविता हो के। त्यो चाहिँ जमानाको सबभन्दा पुरानो कविदेखि अहिलेसम्म कविको हाल त्यही नै हो खासमा। कवि विप्लव प्रतीकले कविता वाचनमा अथवा उसको कविताकै मर्मबाट प्रभावित भएर कसैले मानस लोग्ने भन्ने बिम्ब अथवा त्यो उपमा दिएको अथवा त्यो सन्दर्भको बारेमा केही बोल्न मिल्छ? अब त्यो कसले भनेको भनेर भन्ने कुरा चाहिँ नि त्यो नमिल्ला होइन। के अरे मैले अधिकांश मेरो कविता सुनेर अथवा पढेर चाहिँ नि मैले पाएको जुन एउटा यति विघ्न चाहिँ नि त्यो प्रेम पाएको छु कि होइन। अब त्यो प्रेमलाई चाहिँ मैले त्यो प्रेम चाहिँ नि मलाई मोटिभेट गर्ने, राम्रो लेख्नको लागि मोटिभेट गर्ने, हृदयस्पर्शी कविताहरू लेखिराख्नको लागि मोटिभेट गर्ने होइन। तर यो होइन कि म अमर हुन्छु, मेरो कीर्ति चाहिँ नि मरेपछि पनि रहन्छ या शालिग बन्छ भन्ने त्यो मोहमा मेरो कविताहरू जन्मेका छैनन्। मेरो ऊर्जा चाहिँ नि मलाई पोइट्री राइटिङमा ऊर्जा दिने चाहिँ नि तिनै तमाम श्रोता र पाठकहरू नै हुन्। त्यस्ता केसहरू धेरै छन्, तर यहाँ अहिले बताएर साध्य छैन। यो बिचमा अर्को एउटा कविता मिसाउन मिल्छ? मिल्छ। मिसाउन त्यो अघि नै उल्लेख गरेको त्यो कविता भन्यो, त्यो मलाई मन छ भनेर भन्ने। हस्। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु शीतल हावाको झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। धन्यवाद। निकै शक्तिशाली कविता। तपाईँ सन् 2005देखि जागिर छोड्यौँ भनेर भन्नु, त्यसपछिको यो समय झन्डै 15 वर्षको अवधि साहित्य साधना अथवा कसरी व्यतीत भइरहेछ? साहित्य साधनामै केन्द्रित, तपस्यामै रत अथवा अन्य केही? यस्तो छ, अब म चाहिँ नि के अरे सरकारले भत्ता नदिएर बाँचिरहेको छु र त्यसरी नै बाँचिरहनु पाऊँ होइन। र जीविकाको लागि कहिले कुनै अनुवाद गर्यो, कहिले कुनै स्क्रिप्टहरू लेख्यो, कुनै के गर्यो होइन। मलाई त्यसमा आनन्द छ। मलाई त्यो पैसा सञ्चित गरेर होइन अलिकति केही गरौँ, अब गाडी किनौँ अथवा मन परेको ठाउँमा घर बनाऊँ भनेर भने त्यस्तो केही पनि छैन, त्यो मोह छैन होइन। तर तपाईँप्रति चाहिँ मोह छ फेरि होइन। म आभारी छु। थ्याङ्क यू। अभिजित यात्रा कस्तो रह्यो? लेख्नलाई अब 4-5 वर्ष त लाग्यो होला होइन। प्रकाशित भयो, त्यसपछि गएर मैले धेरै राम्रो फिडब्याक पाएको छु। अब किताब बिक्री भयो कि भएन अब त्यो बिचरा प्रकाशकको जिम्माको कुरा भयो होइन। उनीलाई थाहा होला होइन, उनी घाटामा गए या नाफामा गए। जोस् म चाहिँ नाफामा छु। मैले त धेरै मान्छेहरू मेरो करिब ल्याएँ त्यो किताबले।
यहाँलाई याद छ कि छैन कुनै सन्दर्भमा मैले पनि त्यो पुस्तक यात्राको क्रममा पढ्दै गर्दा हजुर मैले त्यति बेला नै मैले प्रतिक्रिया दिएको थिएँ, याद छ। याद छ। अहिले अहिले पछिल्लो समयको लेखनी अब कविता अलिअलि त्यो चाहिँ नि अब कविता नलेखिकन बस्न सकिँदैन, तर कविता फेरि भनेको बेलामा आउँदैन होइन। त्यसको निम्ति एउटा कुनै स्ट्राइक हुनु पर्यो, केही चोट लाग्नै पर्यो होइन, हृदय रेटिनै पर्यो होइन। अनि हृदय रेटिने उपायहरू खोजिरहन्छु होइन। अनि त्यो खोजेर भेटिने कुरा हो, कहिले भेटिन्छ कहिले भेटिँदैन, कहिले भेटिन्छ कहिले भेटिँदैन। त्यो तर खोजेर हिँड्छु भन्दाखेरि त्यो लिटरली खोजेर हिँडेको पनि होइन होइन, त्यस्तो हो। अनि बेला बेलामा लेखिरहन्छु, कहिले गीत लेख्छु कहिले कविता लेख्छु होइन। एउटा उपन्यासको लागि फ्रेम बनेको चाहिँ 1 वर्ष भयो, तर म त्यसमा मोटिभेट भएर चाहिँ काम गर्न सकिरहेको छैन। बरु त्यसबिचमा नाटकहरू उल्था गरेँ होइन। जस सकेसम्म चाहिँ नि कि पढ्ने कि लेख्नेमै। र अर्को कुरा चाहिँ मेरो चाहिँ अब म चाहिँ एकदम व्यायाम रुचाउने मान्छे होइन। अनि म चाहिँ एक्सर्साइजलाई अलिक बढी जोड दिन्छु। भन्दाखेरि कहिले दौडिने, कहिले साइकल चलाउने, कहिले योग ध्यान, टेबल टेनिस खेल्ने। योग ध्यान त गर्न आउँदैन, योग ध्यान गर्नलाई धैर्य छैन। म आफै के चाहिँ बिहान उठेपछि यो आज यो पहिलोचोटि होला यसरी बोलिरहेको, बिहान उठेदेखि 1-2 बजीसम्म म कसैसँग पनि बोल्दिनँ, फोन पनि अफ गरेर राखेको हुन्छु। सायद त्यही नै त्यो ध्यान होला, त्यही बेला पढिरहेको हुन्छु अथवा लेखिरहेको हुन्छु होइन। प्रकाशोन्मुख अवस्थामा रहेको कविता कृति कहिले आइपुग्ला अथवा त्यसका अपेक्षित पाठकहरूको त्यो पर्खाइ कहिलेसम्म रहला? मेरो विचारमा कुरा भइरहेछ होइन। अब अवस्था अहिले यस्तै नै छ। डिजाइन चाहिँ नि कम्प्लिट भइसक्यो होइन। अब होपफुल्ली 5-6 महिना 5-6 महिना हजुर। एउटा हाइकु सङ्ग्रह छ, एउटा चाहिँ नि कविता सङ्ग्रह छ, त्यसमा कुरा भइरहेछ। गीत लेखन पनि निरन्तर छ? गीत लेखन निरन्तर छ। नाटक चाहिँ नि अस्ति भर्खर एउटा अनुप बरालको लागि एउटा मैले डेथ अफ अ सेल्सम्यान भन्ने अङ्ग्रेजी नाटकलाई चाहिँ नि नेपालीमा त्यसलाई ट्रान्सक्रिएट गरेको छु हालसालै। त्यो गएको अगस्तमा चाहिँ नि प्रदर्शन हुनुपर्ने, तर यो कोभिडको कारणले गर्दाखेरि त्यो सम्भव भएन। सायद अब आउने अगस्तमा हुन्छ कि। मौलिक नाटक लेखन अलिक कम अनुवाद बढी हुने गर्छ, बाहिरका नाटकहरू बढी मञ्चन हुने गरिन्छ भन्छन्, के हो? अब त्यसको लागि त अब मैले बोल्नु त्यति उचित हुँदैन होला। के छ भने त्यो चाहिँ अब जसले थिएटर गरिरहेछन् उनीहरूले जवाफ दिनुपर्ने कुरा होला। तर त्यसलाई प्रतिनिधित्व गरेर मैले बोल्नुपर्ने भएदेखि चाहिँ नि यहाँ म अब के भन्छ उनीहरूले खोजेको चिज चाहिँ नि मतलब त्यो नभएर नै होइन बाहिरको लिनु परेको होला। त्यो ऊ त चोइस त बाहिरको गर्ने हुँदैन नि। बाहिरको गर्दाखेरि पनि नेपाली समाजसँग मिल्दोजुल्दो नेपाली समाजलाई चाहिँ त्यसले चाहिँ केही कतै हिट गर्ने कारणले नै त्यस्तो खालको नाटक नै गरिरहेको होला नि। जस्तो सुनिल पोखरेलले चाहिँ त्यो के अरे डल्स हाउसको गरे होइन, अथवा अरू कसैले चाहिँ मतलब त्यो विदेशी नाटक गरे होइन। जस्तो अनुप बरालले नै महाभोज जुन गर्दाखेरि हिन्दी किन लिनु पर्यो होइन, त्यस कारणले गर्दाखेरि त्यो त्यस्तो लाग्छ। हामी अन्तमा छौँ, अन्तमा कविताको कुनै पङ्क्तिबाटै बिदा हुने? हस्, मलाई अत्यधिक मान्छेहरूले मन पराएको जहिले पनि फरमाइस हुने एउटा कविता सुनाइदिन्छु होइन। यो पनि प्रेम सम्बन्धी छ। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस्, म उसको बह बुझौँ तर उसले चालै नपाओस्, मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ।
एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे। हस्, कविको त्यो कवित्व अझै विस्फोट हुँदै जाओस्, लेखन यात्रा सफल र सुखद रहोस्। हामी अर्को कुनै फराकिलो संवादमा फेरि भेटौँला। आजको लागि समय उपलब्ध गराउनु यसको लागि धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, आज हामीसँग कवि विप्लव प्रतीक हुनुहुन्थ्यो। उहाँसँगको यो काव्यात्मक बसाइसँगै एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।